हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले रिड मोर पब्लिकेसनको है रिड मोर पब्लिकेसनको एसई को टप 10 सेटको टप 20 क्वेसन जियोमेट्रीको वाला हो। टप 20 क्वेसन जुन हाम्रो जियोमेट्रीको छ त्यो टप 20 क्वेसन फर जियोमेट्रीको क्वेसन नम्बर 2 गर्छौं आज हामीले। टप 20 आइटम क्वेसन, यो क्युएन भनेको क्वेसन बुझ्नु पर्यो। यो क्युएन भनेको क्वेसन बुझ्नु पर्यो। टप 20 आइटम क्वेसन कलेक्सन 4, यो क्युएन भनेको क्वेसन बुझ्नु पर्यो। क्वेसन नम्बर 11, 12 एन्ड 13 इन एसई, पेज नम्बर 254, पेज नम्बर 254 को क्वेसन नम्बर 2 गर्छौं आज है। पेज नम्बर 254 को क्वेसन नम्बर 2 गर्छौं र यो मैले क्वेसन पहिल्यै सारेर राखेको हो बोर्डमा। क्वेसन सार्न टाइम लाग्छ। 2 को ए हो, यो बी हो र सी चाहिँ फेरि यो ए र बी सल्भ गरेर सी सल्भ गर्छौं है। हो त पहिला अब ए नम्बरको क्वेसन के हो त्यो चाहिँ हेरौँ है। हो तर पहिला यो क्वेसन सबै पहिला एकचोटि रिड गरौँ है। रिड गरौँ क्वेसन के हो हाम्रो प्यारालेलोग्राम एबीसीडी एन्ड डीबीसी। प्यारालेलोग्राम एबीसीडी एन्ड डीबीसी, एबीसीडी एउटा प्यारालेलोग्राम हो एबीसीडी र अर्को डीबीसीई। डीबीसीई यो दुईटा प्यारालेलोग्राम हो। एबीसीडी एन्ड डीबीसी आर अन द सेम बेस बीसी। एबीसीडी प्यारालेलोग्राम र डीबीसीई प्यारालेलोग्राम एउटै बेस बीसी मा छ एन्ड बिट्विन द सेम प्यारलल लाइन्स एई एन्ड बीसी। एई यो प्यारलल एई लाइन र बीसी लाइन के हो हाम्रो प्यारलल हो। त यो एई र बीसी को प्यारलल लाइनको बीचमै छ हाम्रो यो प्यारलेलोग्राम एबीसीडी र डीबीसी र दुईटैको बेस पनि दुईटै प्यारलेलोग्राम एबीसीडी प्यारलेलोग्राम र डीबीसी प्यारलेलोग्रामको बेस पनि एउटै रहेछ बीसी है। भने क्वेसनको 2 को फर्स्ट पार्ट ए मा के रहेछ भने राइट द रिलेसन बिट्विन ट्रायंगल एबीडी एन्ड ट्रायंगल बीसीडी। ल हेरौँ अब ट्रायंगल एबीडी र ट्रायंगल बीसीडी को रिलेसन लेख्नु पर्ने हो हामीले। यो चाहिँ क्वेसन 1 के लेखिएको हो। 1 के भनेको 1 मार्क्स र नलेजको क्वेसन हो। यो 1 मार्क्स र नलेजको क्वेसन हो यो। हो त यो ट्रायंगल एबीडी र ट्रायंगल बीसीडी के हो आर इक्वल इन एरिया। किन इक्वल इन एरिया हो किनभने यो प्यारलेलोग्राम एबीसीडी को डायगोनल बीडीले प्यारलेलोग्राम एबीसीडी लाई 2 इक्वल एरियामा डिवाइड गर्छ। 2 इक्वल एरिया अफ ट्रायंगलमा डिवाइड गर्छ। सो ट्रायंगल एबीडी को एरिया र ट्रायंगल बीसीडी को एरिया इक्वल छ है। हो त 1 को ए मा रिलेसन लेख्नु पर्ने हो। ए को हामी सोलुसन के लेख्छौं भने ए को सोलुसनमा के गर्छौं भने एरिया अफ ट्रायंगल एबीडी इज इक्वल्स टु एरिया अफ ट्रायंगल बीसीडी। एरिया अफ ट्रायंगल बीसीडी रिजन के हुने भो, रिजन लेखे पनि भयो नलेखे पनि भयो, राइट द रिलेसन मात्रै हो। सो रिलेसन मात्रै लेखे पनि भो। तर यदि हामीले रिजन लेख्यौं भने झन् राम्रो है। रिजन के हो अब ट्रायंगल एबीडी र ट्रायंगल बीसीडी इक्वल हुनुको रिजन के हो। हो त प्यारलेलोग्राम एबीसीडी को प्यारलेलोग्राम एबीसीडी को डायगोनल बीडीले प्यारलेलोग्रामलाई 2 इक्वल एरिया अफ ट्रायंगलमा डिवाइड गर्छ। जुन एउटा ट्रायंगल हो एबीडी अर्को ट्रायंगल हो बीसीडी। हो त रिजन के भनिदिन्छौं हामीले डायगोनल बीडी अफ प्यारलेलोग्राम। पीएआरएम भनेको प्यारलेलोग्राम बुझ्नु पर्यो है हामीले। पीएआरएम भनेको हामीले प्यारलेलोग्राम बुझ्नु पर्यो। यहाँ मैले युज गरेको छैन प्यारलेलोग्रामको फुल स्पेलिङ लेखेको हो तर मैले यहाँ फेरि यो प्रुफ दैट पाम लेखेको हो पीआरएम। यो पीआरएम भनेको प्यारलेलोग्राम बुझ्नु पर्यो है। यो पनि मैले फेरि प्यारलेलोग्राम नै भने। डायगोनल बीडी अफ प्यारलेलोग्राम एबीसीडी divides the parallelogram ABCD into 2 equal area of triangle हो। यो रिजन अनुसारले ट्रायंगल एबीडी को एरिया र ट्रायंगल बीसीडी को एरिया इक्वल छ र ट्रायंगल एबीडी को एरिया इक्वल टु ट्रायंगल अफ बीसीडी को एरिया हुनु भनेको यो चाहिँ एउटा रिलेसन हो बिट्विन ट्रायंगल एबीडी एन्ड ट्रायंगल बीसीडी। सो व्हाट इज द रिलेसन बिट्विन ट्रायंगल एबीडी एन्ड ट्रायंगल बीसीडी। हो त दे आर इक्वल इन एरिया है। हामीले यसलाई चाहिँ और के गर्न सक्छौं दे आर इक्वल इन एरिया पनि लेख्न सक्छौं। दे आर इक्वल इन एरिया। तर यो दे आर इक्वल इन एरिया को साटो यो लेख्नु अलि राम्रो छ है।
किनभने ठ्याक्कै एबीडी को एरिया र ट्रायंगल बीसीडी को एरिया इक्वल हो भनेर लेख्यौ नि। अब यो दे आर इक्वल इन एरिया, तर कुन सँगै इक्वल इन एरिया त्यो त थाहा भएन, त्यही भएर यो लेख्नु राम्रो, तर यो पनि चल्छ है। ल हामीले क्वेसन नम्बर 2 को ए चाहिँ यो यसरी सल्भ गर्यौं, यसरी यो सक्यौं। यो चाहिँ भिडियो पज गरेर नोट गर्नु पर्यो, यो पार्ट पहिले मेटिहाल्ने है। ल यो भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनशट लिनु पर्यो। यो मैले भिडियो पज गरेर यो मैले मेटेर बी गराएँ है। ल अब हामीले 2 को बी नम्बर गर्छौं। बी नम्बरमा के हो हाम्रो, प्रुभ दैट पैरेललोग्राम एबीसीडी एन्ड, यो चाहिँ एन्ड हो है। प्रुभ दैट पैरेललोग्राम एबीसीडी एन्ड पैरेललोग्राम डीबीसीई आर इक्वल इन एरिया। एबीसीडी को र डीबीसीई को एरिया इक्वल छ भनेर हामीले प्रुभ गर्नुपर्ने हो। मैले क्वेसन नम्बर 1 बनाउँदाखेरि यो पैरेललोग्राम एबीसीडी र डीबीसीई को एरिया इक्वल छ भनेर डाइरेक्ट मैले लेखिदिएको थिएँ। 2 मार्क्स कै क्वेसन थियो, त्यो चाहिँ डाइरेक्ट नगरिकन खासमा हामीले यसमा चाहिँ के गर्नुपर्ने हो भने परपेन्डिकुलर ड्रप गरेर हामीले गर्ने हो। परपेन्डिकुलर ड्रप गरेर कन्स्ट्रक्सन गरिदिन्छौँ हामीले। हो त यसमा चाहिँ के गर्छौँ, यो 2 मार्क्स को क्वेसन हो अन्डरस्ट्यान्डिङमा। 2 मार्क्स को क्वेसन हो अन्डरस्ट्यान्डिङमा। मैले क्वेसन नम्बर 1 को भिडियोमा यो मैले के गरिदिएको थिएँ भने डाइरेक्ट गरिदिएको थिएँ कि दिस एरिया इज इक्वल्स टु दिस एरिया। व्हाई? बिकज दे आर between the same parallel lines AE and BC and lying under the same base BC. They are lying between the same parallel lines BC and AE and have the same base BC, so they are equal in area। मैले 2 मार्क्स को अन्डरस्ट्यान्डिङमा डाइरेक्ट त्यसरी गरिदिएको थिएँ त्यो क्वेसन नम्बर 1 मा। त्यो चाहिँ त्यसरी गर्न मिल्दैन है। 2 मार्क्स को लागि चाहिँ अलिकति स्टेप गर्नु पर्यो हामीले। सो यसमा चाहिँ गिभन लेख्छौँ हामीले। गिभन के लेखिदिन्छौँ हो त, गिवन के हो, पैरेललोग्राम एबीसीडी एंड पैरेललोग्राम एबीसीडी एंड डीबीसीई पैरेललोग्राम एबीसीडी एंड डीबीसीई have same base BC and lying between the same parallel line lying between the same parallel line AE and BC है। यो गिवन लेख दियो हामीले। अब 2 प्रुभ के हो हाम्रो, एरिया ऑफ पैरेललोग्राम ABCD इज इक्वल्स टू एरिया ऑफ पैरेललोग्राम DBCE। यो चाहिँ हाम्रो 2 प्रुफ को पार्ट हो। अब अब 3rd नम्बरमा कन्स्ट्रक्सन गर्नु पर्यो। यसमा हामीले कन्स्ट्रक्सन गर्नुपर्छ। कन्स्ट्रक्सन के गर्दिन्छौँ भने एउटा परपेन्डिकुलर ड्रप गर्छौँ BC र AE प्यारलल लाइनको बिचमा हो। त त्यो एउटा परपेन्डिकुलर भनौँ न ड्रप गरिदिन्छौँ। लेट सपोज यो परपेन्डिकुलर ड्रप गर्यौँ हामीले कन्स्ट्रक्सनमा MN कन्स्ट्रक्सन गर्यौँ परपेन्डिकुलर ड्रन फ्रम द point M to point N, drawn from the perpendicular, draw a perpendicular MN, draw up construction मा के गर्छौं भने draw a perpendicular construction, यसमा हामीले के गर्दिन्छौं भने draw a perpendicular MN from a point M on the line AE and to the point N on the line BC। construction मा हामीले के गर्दिन्छौं draw a perpendicular line MN from point M on the line AE to the point N on the line BC, MN भन्ने परपेन्डिकुलर हामीले ड्रप गर्छौं पॉइंट M जुन चाहिँ लाइन AE मा छ
एमएन अनि पोइन्ट एमबाट पोइन्ट एनमा जुन पोइन्ट एन चाहिँ अन द लाइन बीसीमा छ हो त्यो चाहिँ कन्स्ट्रक्सन गर्छौँ। अब थर्ड नम्बर पछि हामीले फोर्थ नम्बर पोइन्ट लेख्छौँ प्रुफ र जसमा स्टेटमेन्ट र रिजन्सको टेबल बनाउँछौँ है। यो परपेन्डिकुलर कन्स्ट्रक्सन गर्नु पर्यो हामीले 90 डिग्री ड्र गर्नु पर्यो उसले है प्रोट्र्याक्टर राखेर पनि ड्र गर्दा भयो अथवा कम्पासले ड्र गर्दा पनि भयो 90 डिग्री है। कम्पासले ड्र गर्दा पनि भयो 90 डिग्री अथवा प्रोट्र्याक्टर राखेर पनि ड्र गर्दा भयो 90 डिग्री। तर 90 डिग्री यसरी चाहिँ हामीले ड्र गर्नु पर्यो, यसरी चाहिँ हामीले ड्र गर्नु पर्यो है। हातले हुँदैन प्रोट्र्याक्टरले ड्र गर्नु पर्यो 90 डिग्री कि नभए कम्पासले ड्र गर्नु पर्यो 90 डिग्री है पोइन्ट एनमा। यो पोइन्ट एन यही हुनुपर्छ भन्ने आवश्यक छैन, यता भए पनि भयो, यता भए पनि भयो, यता भए पनि भयो, यता भए पनि भयो है। यो बीसी भन्ने लाइनमा कहीँ पनि परपेन्डिकुलर ड्रप गर्दा भयो, यही गर्नु आवश्यक छैन। मैले एउटा इक्जाम्पल राखेको हो यो पोइन्ट एनमा ड्र गर्नलाई भनेर है ल। सो अब चाहिँ फोर्थ नम्बरमा हामीले के गर्छौँ प्रुफ गर्छौँ, प्रुफ लेख्छौँ। यसको प्रुफ यो प्रुफ गर्नलाई प्रुफ प्रमाण दिन्छौँ। प्रुफ भनेको प्रमाण दिनु हो, त प्रमाण दिन्छौँ हामीले जुन प्रमाणमा टेबल बनाउँछौँ एउटा स्टेटमेन्ट्सको र एउटा रिजन्सको है। यो मैले मेटिहालौँ अनि बल्ल चाहिँ प्रुफ लेखौँ माथि र स्टेटमेन्ट्स र रिजन लेखौँ। यो सब मेटिहालौँ म। यो भिडियो पज गरेर नोट गर्नु पर्यो है। यो भिडियो पज गरेर अथवा स्क्रिनसट लिएर राख्नु पर्यो अथवा नोट गर्नु पर्यो भिडियो पज गरेर। अब फोर्थ नम्बर पोइन्ट हामीले के गर्छौँ भने प्रमाण दिन्छौँ यो प्रुभ गर्नलाई। यो प्रुभ गर्नलाई हामीले प्रमाण दिन्छौँ। प्रमाण के दिन्छौँ भने अब हेरौँ के दिन्छौँ प्रमाण। प्रुफ गर्छौँ प्रमाण। यो प्रुफ भनेको प्रमाणित गर्नु हो र प्रुफ भनेको प्रमाण दिनु हो यो प्रुफ गर्नलाई है हो। त यो प्रुफमा हामीले के गर्छौँ टेबल बनाउँछौँ, एउटा स्टेटमेन्ट्स र रिजन्सको दुईटा कलम बनाउँछौँ, एउटा स्टेटमेन्ट्सको कलम बनाउँछौँ र अर्को हामीले रिजन्सको कलम बनाउँछौँ, अर्को हामीले रिजन्सको कलम बनाउँछौँ। र अब चाहिँ स्टेटमेन्ट्स र रिजन्सको कलममा यता स्टेटमेन्ट र यता रिजन लेख्छौँ। अब हामीले के गर्न सक्छौँ भने फर्स्ट लाइनमा एरिया अफ प्यारालेलोग्राम BCDE लेख्छौँ हामीले। फर्स्टमा स्टेटमेन्ट के लेख्छौँ एरिया अफ प्यारालेलोग्राम BCDE इज इक्वल्स टु BC इन्टु MN गर्छौँ। BC इन्टु MN किन एरिया अफ प्यारालेलोग्राम BCDE को एरिया BC इन्टु MN किन भयो किनभने एरिया अफ प्यारालेलोग्राम भनेको बेस इन्टु हाइट हुन्छ र BCDE प्यारालेलोग्रामको बेस BC छ र हाइट चाहिँ MN छ। हाइट भनेको परपेन्डिकुलर हाइट अफ द प्यारालेलोग्राम हो। त त्यो चाहिँ हाइट MN हो र बेस चाहिँ BC हो। त यो त्यही भएर यो हामी लेख्न सक्यौँ। अनि रिजनमा के लेखिदिन्छौँ भने एरिया अफ प्यारालेलोग्राम इक्वल्स टु बेस इन्टु हाइट। एरिया अफ प्यारालेलोग्राम इक्वल्स टु बेस इन्टु हाइट। बेस B इन्टु हाइट यहाँ छ, बेस B इन्टु हाइट यहाँ छ है। बेस B इन्टु हाइट यहाँ छ। यसरी हामी रिजन दिन्छौँ है। यो चाहिँ स्टेटमेन्ट 1 रिजन 2 पार्ट सक्यौँ। अब क्वेसन नम्बर 2 मा के गर्छु भने एरिया अफ प्यारालेलोग्राम ABCD लेख्छु। एरिया अफ प्यारालेलोग्राम ABCD को एरियाको लागि हामीले फेरि BC इन्टु MN गर्छौँ। BC इन्टु MN गर्छौँ। BC इन्टु MN किन हो त फेरि त्यही रिजन 1 स्टेट एज रिजन 1 है। रिजन 1 सेम लेख्छौँ यहाँ हामीले मिन्स एरिया अफ प्यारालेलोग्राम इक्वल्स टु बेस इन्टु हाइट, बेस B इन्टु हाइट यहाँ छ। अब यो एरिया अफ प्यारालेलोग्राम ABCD को नि बेस BC हो र ABCD प्यारालेलोग्रामको हाइट यो MN कसरी हो भने यो लाइन A र BC के हो प्यारलल हो। लाइन A र BC प्यारलल हो भने यो प्यारलल लाइन्स बीचको परपेन्डिकुलर डिस्टेन्स प्यारलल लाइन भरि बराबर हुन्छ। मिन्स यो परपेन्डिकुलर यहाँ हुनु र यो परपेन्डिकुलर यहाँ हुनु बराबर हुन्छ। यो परपेन्डिकुलर यहाँ यो MN भन्ने परपेन्डिकुलर र भनौँ यो PQ भन्ने परपेन्डिकुलर बराबर हुन्छ। MN भन्ने परपेन्डिकुलर र यो PQ भन्ने परपेन्डिकुलर बराबर हुन्छ। अथवा कुनै पनि पोइन्टमा BC को कुनै पनि पोइन्टमा परपेन्डिकुलर ड्रप गर्यो भने त्यो MN कै परपेन्डिकुलरको जति बराबर हुन जान्छ किनभने परपेन्डिकुलर डिस्टेन्स बिट्विन टू प्यारलल लाइन इज अलवेज सेम एट एनी पोइन्ट अफ द प्यारलल लाइन है। सो
एमएन को परपेंडिकुलर लेंथ अथवा एमएन जुन हाम्रो हाइट हो बीसीईडी प्यारेललोग्राम को त्यही हाइट एबीसीडी को पनि हुन जान्छ है त। त्यही भएर बीसी इन्टु एमएन लेख्न सक्छौँ एबीसीडी को एरिया को लागि। अब झुकिनु पर्ने यहाँ ठाउँ छैन कि एमएन चाहिँ कसरी हुने भयो एबीसीडी को हाइट भनेर है। किनभने मैले के भने एबीसीडी को हाइट मानौँ पीक्यू हो मानौँ, तर अब यो पीक्यू र यो एमएन के हो रेक्टेंगल हो, पीक्यू र एमएन के हो रेक्टेंगल हो, रेक्टेंगल को अपोजिट साइड इक्वल हुन्छ, सो पीक्यू इक्वल टू एमएन हो र पीक्यू भनेको एबीसीडी को हाइट हो अनि पीक्यू त एमएन को बराबर हो। सो बीसी इन्टु पीक्यू लेख्नु र बीसी इन्टु एमएन लेख्नु बराबर हुने भयो, किनभने पीक्यू र एमएन बराबर हो बिइङ रेक्टेंगल एज इट्स अपोजिट बिइङ रेक्टेंगल सो दैट इट्स अपोजिट साइड्स आर इक्वल। अनि पीक्यू इक्वल टू एमएन भन्न सक्छौँ हामीले र पीक्यू भनेको एबीसीडी को हाइट हो र पीक्यू को भ्यालु एमएन हो। सो प्यारेललोग्राम एबीसीडी को एरिया बीसी इन्टु पीक्यू भन्नु र बीसी इन्टु एमएन भन्नु बराबर हुन जान्छ। तर त्यो पुरै डिस्क्राइब गर्दैनौँ हामीले यहाँ बीसी इन्टु एमएन डाइरेक्टली लेख्न पाउँछौँ, हामीले यो गर्यौँ। अब यो एरिया अफ प्यारेललोग्राम बीसीडी को भ्यालु के हो बीसी इन्टु एमएन हो र एरिया अफ प्यारेललोग्राम एबीसीडी को भ्यालु के हो बीसी इन्टु एमएन हो। मिन्स बीसीडी को एरिया बीसी इन्टु एमएन र एबीसीडी को एरिया बीसी इन्टु एमएन दुईटैको एरिया बराबर छ। सो हामीले के भनिदिन्छौँ भने 3 नम्बरमा देयरफोर एरिया अफ प्यारेललोग्राम एबीसीडी एरिया अफ प्यारेललोग्राम एबीसीडी area of parallelogram ABCD is equals to area of parallelogram BCDE. Area of parallelogram BCDE. अब यो कहाँबाट आयो कसरी आयो हो त, किनभने बोथ एरिया आर इक्वल टू BC इन्टु एमएन अथवा फ्रम स्टेटमेन्ट 1 and 2। यहाँ हामीले के भन्न सक्छौँ फ्रम स्टेटमेन्ट 1 and 2, फ्रम स्टेटमेन्ट 1 and 2, फ्रम स्टेटमेन्ट 1 and 2 यसरी भन्न सक्छौँ। अथवा और हामीले के भन्न सक्छौँ भने बोथ एरिया आर इक्वल टू, और के भन्न सक्छौँ भने बोथ एरिया आर इक्वल टू बीसी इन्टु एमएन, बोथ एरिया आर इक्वल टू बीसी इन्टु एमएन, आर इक्वल टू बीसी इन्टु एमएन है हो। यसरी पनि हामीले भन्न सक्छौँ यो रिजनमा है। अथवा फ्रम स्टेटमेन्ट 1 and 2 पनि भन्न सक्छौँ, अथवा बोथ एरिया आर इक्वल टू बीसी इन्टु एमएन पनि भन्न सक्छौँ। यसरी हाम्रो एरिया अफ प्यारेललोग्राम इक्वल एबीसीडी इज इक्वल टू एरिया अफ प्यारेललोग्राम बीसीडी आइसक्यो। अनि लास्टमा हामीले यहाँ के लेखिदिन्छौँ हेन्स प्रुभड, हेन्स प्रुभड, हेन्स प्रुभलाई म सर्टकटमा एचपी लेख्छु अब म है। हेन्स प्रुभलाई म सर्टकटमा अब चाहिँ एचपी लेख्छु है। ल यसरी हामीले क्वेसन नम्बर 2 को ए र बी सक्यौँ, क्वेसन नम्बर 2 को ए र बी सक्यौँ र अब 2 को सी सक्छौँ। म एकछिन क्वेसन लेखेँ 2 को सी नम्बर है। अब चाहिँ हामीले 2 को सी नम्बरको क्वेसन गर्छौँ। 2 को सी मैले अब कपी गरिसकेँ बुकबाट हो। 2 को सी मैले कपी गरिहालेँ हो। अब 2 को सी नम्बर गर्छौँ हामीले है। ल यो क्वेसनमा के हो भने इन द एडजोइनिङ फिगर, यो फिगरमा इन द एडजोइनिङ फिगर PQRS एन्ड LQMN आर द टू प्यारेललोग्राम इक्वल इन एरिया, देन प्रुभ दैट LR पैरेलल टू SN। यो फिगरमा हाम्रो प्यारेललोग्राम PQRS, प्यारेललोग्राम PQRS को एरिया प्यारेललोग्राम LQMN सँग इक्वल हो अकॉर्डिंग टू क्वेश्चन। अकॉर्डिंग टू क्वेश्चन PQRS प्यारेललोग्राम र LQMN प्यारेललोग्राम को एरिया इक्वल हो अकॉर्डिंग टू क्वेश्चन भने प्रूभ के गर्नुपर्ने हो LR को लाइन र SN को लाइन प्यारेलल हो भनेर प्रूभ गर्नुपर्ने हो है। ल सो हामीले के गर्छौँ भने पहिला गिभन लेख्छौँ 1 नम्बरमा, सोलुसन डाइरेक्ट स्टार्ट गर्छौँ र सोलुसनमा 1 नम्बरमा हामीले के गर्छौँ भने गिभन लेख्छौँ। गिभन के हो हाम्रो प्यारेललोग्राम PQRS एन्ड LQMN आर इक्वल इन एरिया, प्यारेललोग्राम PQRS एन्ड प्यारेललोग्राम LQMN आर इक्वल इन एरिया अकॉर्डिंग टू क्वेश्चन हो। त्यो भनेको गिभन हो। गिभन के हो parallelogram PQRS and parallelogram LQMN are equal in area, are equal in area
1 नम्बरमा यो गिभन हो। 2 नम्बरमा हामीले के लेख्छौँ भने टु प्रुफ के गर्नुपर्ने हो। टु प्रुफ के हो भने हाम्रो एलआर को लाइन एसएन को लाइनसँग प्यारलल हो भनेर प्रुफ के हो हाम्रो एलआर प्यारलल टु एसएन, एलआर प्यारलल टु एसएन। थर्ड नम्बरमा हामीले के गर्छौँ भने यसमा हामीले एउटा कन्स्ट्रक्सन गर्छौँ। कन्स्ट्रक्सन के गर्छौँ भने यो एलएस को लाइन र आरएन को लाइन जोइन गर्छौँ। एलएस को लाइन र आरएन को लाइन जोइन गर्छौँ। एलएस को लाइन एल र एस भन्ने पोइन्ट जोइन गर्छौँ र आर र एन भन्ने पोइन्ट जोइन गर्छौँ है। थर्ड नम्बरमा कन्स्ट्रक्सन हामीले के गर्छौँ जोइन पोइन्ट एल एन्ड एस, जोइन पोइन्ट एल एन्ड एस, पोइन्ट एल एन्ड एस and again join R and again join point R and N, join point R and N, join point R and N। यो कन्स्ट्रक्सन गर्छौँ हामीले। ओहो थर्ड नम्बर अनि कन्स्ट्रक्सन लेख्नै छुट्यो नि त। थर्ड अनि कन्स्ट्रक्सन, थर्ड नम्बरमा कन्स्ट्रक्सन यो हामीले कन्स्ट्रक्सनमा जोइन के हो पोइन्ट एल एन्ड एस र आर एन्ड एन है। यो सबै पार्ट क्लियर छ कि छैन क्यामेरामा एकचोटि त्यो स्योर गरिहालौँ। ठिक छ, सबै पार्ट क्लियर छ, ठिक छ। अब फोर्थ नम्बरमा हामीले के गर्छौँ प्रुफ गर्नलाई, यो प्रुभ गर्नलाई एलआर प्यारलल टु एसएन प्रुभ गर्नलाई फोर्थ नम्बरमा हामीले प्रुफ गर्छौँ, प्रमाण दिन्छौँ। प्रुफ लेख्छौँ मिन्स प्रमाण दिन्छौँ र त्यो प्रुफ प्रमाण दिनमा हामीले टेबल बनाउँछौँ स्टेटमेन्ट्स र रिजनको, र स्टेटमेन्ट र रिजनको दिएर हामीले यो चाहिँ प्रुभ गर्छौँ है। हो त त्यो पार्ट चाहिँ म माथिबाट गरेँ, यो चाहिँ भिडियो पज गरेर नोट गर्नु पऱ्यो अथवा स्क्रिनसट लिएर राख्नु पऱ्यो। म माथिबाट मेटेर लेखौँ प्रुफको लागि है। ल यो डायग्राम मैले राखेँ यहीँ र यो पार्ट मैले मेटेर यता लेख्न खोजेँ। यो चाहिँ स्क्रिनसट लिएर राख्नु पऱ्यो अथवा भिडियो पज गरेर नोट गरेर राख्नु पऱ्यो है। ल यता म मेटिहालौँ। यो फिगर खासमा मैले थोरै यता बनाउनु पर्ने थियो, ठिकै छ। ल अब फोर्थ नम्बरमा हामीले के गर्छौँ प्रुफ लेख्छौँ मिन्स प्रमाण दिन्छौँ र जसमा हामीले एउटा स्टेटमेन्ट्सको कलम बनाउँछौँ, एउटा टेबल बनाउँछौँ जुन टेबलमा हाम्रो दुईवटा कलम हुने हो, एउटा स्टेटमेन्ट्सको कलम र अर्को हाम्रो रिजन्सको कलम, अर्को हाम्रो रिजन्सको कलम हुने हो है। म भिडियो थोरै स्लो बनाउँदैछु ताकि क्लियर होस् के हतारमा गर्नुभन्दा क्लियर होस्, त्यसको लागि म चाहिँ स्लोमा बनाउँछु है। भिडियो सबैले बुझ्ने गरी होस् न हैन। स्लो भयो भने भिडियो युट्युबमा चाहिँ सिस्टम हुन्छ स्पिड गरेर हेर्नलाई, त्यसरी फास्ट गरेर हेर्न सकियो है। सो मैले स्लोमा सबैलाई बुझ्ने गरी बनाउन खोजेँ। ल स्टेटमेन्ट्समा अब फर्स्ट स्टेटमेन्ट के लेख्छौँ भने एरिया अफ प्यारलेलोग्राम PLOS अनि ORMN इक्वल इन एरिया लेख्छौँ हामीले। एरिया अफ प्यारलेलोग्राम, एरिया अफ प्यारलेलोग्राम PLOS माइनस के अरे माइनस होइन इक्वल टु एरिया अफ प्यारलेलोग्राम, एरिया अफ प्यारलेलोग्राम ORMN। अब यो PLOS पहिला प्यारलेलोग्राम हो कि होइन त्यो चाहिँ पहिला स्योर गरौँ है, र ORMN पनि प्यारलेलोग्राम हो कि होइन त्यो पहिला स्योर गरौँ। खासमा त क्वेसनमा गिभन के हो कि PQRS प्यारलेलोग्राम हो, PQRS प्यारलेलोग्राम हो र LQMN प्यारलेलोग्राम हो। PLOS र ORMN प्यारलेलोग्राम हो त्यो त लेखिएको छैन। हो त त्यो पहिला स्योर गरौँ कि PLOS प्यारलेलोग्राम हो र ORMN चाहिँ प्यारलेलोग्राम हो। हो त खासमा यस्तो हो PLOS को LO भन्ने लाइन PS भन्ने लाइनसँग प्यारलल हो र सिमिलरली यो SR भन्ने लाइन PQ भन्ने लाइनसँग प्यारलल छ। सो SR कै पार्ट हो SO भन्ने लाइन र PQ कै पार्ट हो PL भन्ने लाइन। सो SO पार्ट र PL पार्ट अथवा SO भन्ने लाइन PL भन्ने लाइन प्यारलल हुन जान्छ। सो PLOS को क्वाड्रिलेटरलमा PL प्यारलल छ OS र PS प्यारलल छ OL, PL प्यारलल छ OS र PS प्यारलल छ
ओएल, पीएल प्यारलल छ ओएस, पीएल प्यारलल छ ओएस र पीएस प्यारलल छ ओएल र कुनै पनि क्वाड्रिलेटरलमा टू पेयर अफ अपोजिट साइड प्यारलल हुनु भनेको, कुनै पनि क्वाड्रिलेटरलमा टू पेयर अफ अपोजिट साइड प्यारलल हुनु भनेको त्यो पक्कै प्यारलेलोग्राम हो, पक्कै प्यारलेलोग्राम हो। दैट मे बी स्क्वायर और मे बी रेक्टेंगल और मे बी रोम्बस, इट इज अनदर पॉइंट, बट दैट मस्ट बी अ प्यारलेलोग्राम। सिमिलरली यो ओआरएमएन पनि सेम लजिक पीएलओएस को लजिक अनुसार ओआरएमएन पनि प्यारलेलोग्राम हो। त्यो चाहिँ थोरै भनिहालेँ मैले। ओआरएमएन को ओएन भन्ने लाइन एलएन भन्ने प्यारलल लाइन को पार्ट हो, एलएन भन्ने लाइन को पार्ट हो र यो ओएन भन्ने लाइन एलएन भन्ने लाइन को पार्ट हो र आरएम भन्ने लाइन क्यूएम भन्ने लाइन को पार्ट हो र एलएन र क्यूएम चाहिँ प्यारलल हो। इट मिन्स ओएन र आरएम पनि प्यारलल हुन्छ, इट मिन्स ओएन र आरएम प्यारलल हुन्छ। सो ओएन र प्यारलल, ओएन इज प्यारलल टु आरएम भइसक्यो। सिमिलरली अगेन ओआर भन्ने लाइन आरएस भन्ने लाइन को पार्ट हो, ओआर भन्ने लाइन एसआर अथवा आरएस भन्ने लाइन को पार्ट हो र आरएस भन्ने लाइन एमएन सँग प्यारलल छ। इट मिन्स ओआर भन्ने लाइन एमएन सँग पनि प्यारलल हुन जान्छ। इट मिन्स ओएन प्यारलल टु आरएम हो र ओआर प्यारलल टु एमएन हो र कुनै पनि क्वाड्रिलेटरलमा टू पेयर अफ अपोजिट साइड यदि प्यारलल छ भने त्यो पक्कै प्यारलेलोग्राम हुनुपर्छ। दैट मे बी स्क्वायर, रेक्टेंगल और प्यारलेलोग्राम और रोम्बस, और that may be rectangle, square or rhombus, but every rhombus, square and rectangle are parallelogram. So ORMN is a parallelogram and similarly PLOS is also a parallelogram. हो अब एरिया अफ प्यारलेलोग्राम PLOS र एरिया अफ प्यारलेलोग्राम ORMN इक्वल छ। कसरी हो त अब के गर्छौं भने यो PQRS र LQMN को एरिया त इक्वल छ हो त त्यो दुईटा एरियाबाट हामीले LOQR को एरिया माइनस गरिदियो भने, LOQR को एरिया माइनस गरिदियो भने PQRS बाट हो PQRS बाट LORQ हटाइदियो भने PLOS आउने हो र LQMN बाट LORS हटाइदियो भने, यो हटाइदियो भने ORMN आउने हो र त्यो PQRS र LQMN त इक्वल एरिया थियो। इक्वल एरियाबाट इक्वल पार्ट LOQR घटायो भने बाँकी जुन पार्ट आउँछ त्यो पनि इक्वल एरियाको पार्ट आउँछ। सो PLOS को एरिया र ORMN को एरिया इक्वल हुने भयो र PLOS प्यारलेलोग्राम हो र ORMN पनि प्यारलेलोग्राम हो। सो PLOS प्यारलेलोग्राम को एरिया र ORMN प्यारलेलोग्राम को एरिया इक्वल हुने हो त रिजनमा के लेखिदिन्छु भने अन सब्ट्र्याक्टिङ equal area, on subtracting equal area LOQR from equal area parallel equal area PQRS and LQ इक्वल एरिया PQRS एंड LQMN प्यारलेलोग्राम है। ल यो रिजन अनुसारबाट त्यो चाहिँ हाम्रो इक्वल हुने भयो। कुन इक्वल हुने भयो? एरिया अफ PLOS र एरिया अफ ORMN इक्वल हुने भयो। ल अब यो PLOS को प्यारलेलोग्राम को डायगोनल लाइन हो LS। सो डायगोनल लाइन LS ले PLOS को प्यारलेलोग्रामलाई टू इक्वल पार्टमा डिवाइड गर्छ र अर्को चाहिँ हो त पहिला त्यो लेखौँ न एकचोटि हैन कि PLOS प्यारलेलोग्राम को जुन डायगोनल लाइन LS हो अथवा SL हो त्यो SL ले चाहिँ टू इक्वल पार्टमा डिवाइड गर्छ हैन र अर्को यतापट्टि चाहिँ के हो हाम्रो कि सो पहिला त्यो लेखौँ है एकचोटि अथवा डाइरेक्ट लेखौँ 2 नम्बर को स्टेटमेन्टमा टू ट्रायंगल अथवा एकचोटि यसरी लेखौँ प्यारलेलोग्राम PLOS एरिया अफ प्यारलेलोग्राम PLOS इज इक्वल्स टू 2 टाइम्स एरिया अफ ट्रायंगल LOS। यो कसरी भयो त किनभने डायगोनल LS ले प्यारलेलोग्रामलाई 2 इक्वल एरिया अफ ट्रायंगलमा डिवाइड गर्छ हो त यसको रिजन हामीले के लेख्छौं भने डायगोनल LS अफ प्यारलेलोग्राम POLS
parallelogram PLOS divides the parallelogram into two equal area, divides the parallelogram PLOS into two equal area, into two equal area हो ल। अब चाहिँ सिमिलरली फेरि अर्को चाहिँ यतापट्टिको जुन प्यारालेलोग्राम छ हाम्रो ORMN हो, ORMN को डायगोनल RN भन्ने डायगोनलले ORMN प्यारालेलोग्रामलाई टु इक्वल एरियामा डिभाइड गर्छ, टु इक्वल एरिया अफ ट्रायंगलमा, र ORN यसैको ट्रायंगल पार्ट हो ORMN प्यारालेलोग्रामको। सो ORN को डबल एरिया प्यारालेलोग्रामको एरिया बराबर हुने हो ORMN। सो हामीले फेरि के गरिदिन्छौँ भने यहाँ एरिया अफ parallelogram ORMN is equals to 2 times the area of triangle, 2 times the area of triangle ORN र यो सेम लजिक है। रिजन चाहिँ 3 नम्बरमा रिजन के लेख्छौँ, सेम एज द रिजन 2, सेम एज रिजन 2, सेम एज रिजन 2, सेम एज रिजन 2। हामीले यो 3 नम्बर पोइन्टसम्म आइपुग्यौँ। अब 4 नम्बर पोइन्टमा हामी के गर्छौँ भने कि PLOS को प्यारालेलोग्राम र ORMN को प्यारालेलोग्राम त इक्वल हो, PLOS को प्यारालेलोग्राम र ORMN को एरिया त इक्वल हो। सो PLOS को यो जुन इक्वल पार्ट छ टु एरिया अफ ट्रायंगल LOS र ORMN प्यारालेलोग्राम को जुन एरिया छ 2 टाइम्स अफ एरिया अफ ट्रायंगल ORN। सो यो दुईटै के हुन जान्छ बराबर। सो अब चाहिँ म माथिबाट नोट लेखौ, यो चाहिँ भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनशट लिनु पर्यो। यो मैले यता मेटेर गरे है। स्टेटमेन्ट नम्बर 4 मैले यता लेखे है। यो रिजन पनि म मेटिहालौँ हैन। स्टेटमेन्ट नम्बर 4 मा के लेख्छौँ अब 2 टाइम्स द एरिया अफ ट्रायंगल, 2 टाइम्स एरिया अफ ट्रायंगल LOS is equals to 2 times area of triangle ORN, triangle ORN। यो किन हो त, बिकज यसको रिजन के हुने भयो, एरिया अफ ट्रायंगल हो त फ्रम यो स्टेटमेन्ट 1 भन्न सक्छौँ हामीले, फ्रम स्टेटमेन्ट 1, 2 एन्ड 3। यो थियो हाम्रो एरिया अफ प्यारालेलोग्राम PLOS को पार्ट, र यो थियो हाम्रो एरिया अफ प्यारालेलोग्राम ORMN को पार्ट, र अलरेडी PLOS र ORMN इक्वल थियो। सो यो पार्ट इक्वल भइहाल्छ, PLOS को पार्ट यो र यो ORMN को पार्ट इक्वल भइहाल्छ। त यो वाइ बिकज रिजनमा के लेखिहाल्छु भने प्यारालेलोग्राम PLOS मात्रै हैन, एरिया अफ प्यारालेलोग्राम PLOS is equals to area of parallelogram ORMN and area of parallelogram PLOS is equals to 2 times the area of triangle, 2 times the area of triangle LOS and area of parallelogram ORMN is equals to 2 times the area of triangle ORN हैन। यो रिजन अनुसारले यो 2 टाइम्स एरिया अफ ट्रायंगल LOS र 2 टाइम्स एरिया अफ ट्रायंगल ORN बराबर हुने भयो। अब यो 2 हटाइदिन्छौँ हामीले र जस्ट 1 अब लेखिहाल्छौँ स्टेटमेन्ट नम्बर 5 मा। यसैलाई थोरै एक्सपान्ड गरेर यसलाई और के गर्न सक्छौँ, यो 2 कट गरेर सिम्प्लिफाई गरिहाल्छौँ हामीले। और एरिया अफ ट्रायंगल LOS इज इक्वल्स टू एरिया अफ ट्रायंगल, यो हामीले सिम्प्लिफाई गर्यौँ ORN, यसैलाई हामीले सिम्प्लिफाई गर्यौँ, 2 हटाइदियौँ हामीले है, हामीले यो 2 हटाइदियौँ। अब यो रिजन मेटिहालौँ म हैन। अब चाहिँ के गरौँ भने यो दुईटैको एरिया, यो ट्रायंगल LOS को एरियामा र ट्रायंगल ORN को एरिया त इक्वल छ भने यो दुईटै एरियामा अब हामीले के गर्छौँ भने ट्रायंगल SON एड गर्छौँ बोथ साइड। यो दुईटै इक्वल एरियामा हामीले ट्रायंगल SON बोथ साइड एड गर्छौँ है। क्वेसन अब स्टेटमेन्ट नम्बर 5 मा के गर्छौँ भने
एरिया अफ ट्रायंगल LOS, एरिया अफ ट्रायंगल LOS प्लस एरिया अफ ट्रायंगल SON सन हुने भयो है। ल ठिक छ, एरिया अफ ट्रायंगल SON इज इक्वल्स टू यता एरिया अफ ट्रायंगल ORN प्लस एरिया अफ ट्रायंगल SON, एरिया अफ ट्रायंगल SON। अब यो दुइटै इक्वल हुने भयो किनभने यो अघि नै इक्वल थियो LOS र ORN र इक्वल एरियामा हामीले इक्वल पार्ट जोड्दैछौँ ट्रायंगल SON, सो त्यो पनि इक्वल आउँछ। हो त यसको रिजन के भइहाल्छ भने on adding equal part, on adding same area to equal areas, on adding same area to equal area, on adding same area to equal area, then resulted area are equal, then resulted area are equal अथवा फुल पार्ट एक्जियम। यसको साटो हामीले और के गर्न सक्छौं भने फुल पार्ट एक्जियम लेखे पनि भयो अथवा अन एडिङ सेम एरिया टू इक्वल एरिया देन रिजल्टेड एरिया आर इक्वल लेखे पनि भयो अथवा और फुल पार्ट एक्जियम लेखे पनि भयो है। अब हामीले यहाँबाट के गर्न सक्छौं भने स्टेटमेन्ट नम्बर 6 मा हामीले के गर्न सक्छौं भने यहाँबाट के भन्न सक्छौं कि अब LOS र SON कम्बाइन गरियो भने हाम्रो ट्रायंगल बन्ने हो LSN। सो यहाँबाट यो के लेख्न सक्छौं एरिया अफ ट्रायंगल LSN। अब यतापट्टि ORN मा SON जोडियो भने हाम्रो ट्रायंगल बन्ने हो SRN, एरिया अफ ट्रायंगल SRN। अब ट्रायंगल LSN र SRN इक्वल छ भने ट्रायंगल LSN हो र ट्रायंगल SRN इक्वल छ भने यसको अर्थ के हो कि यो सेम बेस हो SN को सेम बेस हो र लाइन बिट्विन द सेम प्यारलल लाइन LR एन्ड SN हुनुपर्छ हो। यो ट्रायंगल LSN र ट्रायंगल SRN इक्वल छ, इट मीन्स you must be lying between the same parallel lines SN and LR because they have same base SN and they must be lying between the same parallel lines SN and LR. So LR is parallel to SN. अब हामीले 7th लाइनमा के लेख्दिन्छौं भने डाइरेक्ट LR parallel to SN लेख्दिन्छौं, लेख्दिन्छौं यो पोइन्ट नम्बर 7 मा। यो त जस्ट एड गरेको हो, अघिकै पार्ट हो, सो यसकोमा रिजन केही लेख्नु परेन, र यसको क्वेशन स्टेटमेन्ट नम्बर 7 मा के लेख्दिन्छौं डाइरेक्ट LR इज प्यारलल टु SN। यसको रिजन के लेख्दिन्छौं हामीले, यसको रिजनमा के लेख्छौं हामीले बिकज एरिया अफ ट्रायंगल LSN is equal to area of triangle SRN which have same base SN, so they must be lie between same parallel lines, so they must be lie between same parallel lines, so that their area are equal, हो। यति हाम्रो यो रिजन चाहिँ लेखिदिन्छौं यति।
कि नभए यो एक लाइनले यति लेखे पनि हुन्छ, यति लेखे पनि हुन्छ हो, कि नभए यो पुरै हामीले लेख्यो भने झन् क्लियर हुने भयो के। एलआर प्यारलल टु एसएन किनभने एरिया अफ एलएसएन एरिया अफ एसआरएन इक्वल छ, त्यही भएर कि नभए व्हिच यो इक्वल टु यो व्हिच हेभ द सेम बेस एसएन एलएसआर र एसआरएन को सेम बेस हो एसएन, र अब यो एसएन बेसमा छ भने दुईटै एलएसआर र एसआरएन सेम बेस एसएनमा छ र यो दुईटै ट्रायंगलको एरिया इक्वल हो भने इट मिन्स दे मस्ट लाई बिट्विन द सेम प्यारलल लाइन्स एन्ड व्हिच इज द प्यारलल लाइन्स एलआर एन्ड एसएन हो। सो एसएन बेसमा छ भने एसएन को लाइन एलआर सँग प्यारलल हुनु पर्यो एलआर एलएसएन र एसआरएन को ट्रायंगलको लागि। सो एलआर प्यारलल टु एसएन भएको हो। यति हामीले गरेर यसरी यो क्वेशन सक्यौ, क्वेशन नम्बर 2। अब नेक्स्ट क्वेशन नेक्स्ट भिडियोमा गरौँला। यो तलको पार्ट छ कि छैन आएको क्यामेरामा एकचोटि स्योर गरौँ है। तलको पार्ट आएको छ, ठिक छ, आएको छ मजाले। यो तलको लाइन आएको छैन, जस यहाँसम्म आएको छ मजाले, यहाँसम्म मजाले आएको छ। हाम्रो यति मात्रै हो, यति मात्रै हो है ल। सो हाम्रो सबै पार्ट आएको छ क्यामेरामा, ठिक छ। अनि यसरी गरेर हामीले यो क्वेशन सक्यौं। नेक्स्ट क्वेशन हामीले नेक्स्ट भिडियोमा गरौँला हो। भिडियोमा केही एडभाइस सजेसन छ भने एकचोटि कमेन्ट गर्नु पर्यो र मैले यो धेरै स्टेपहरु गराउँछु ताकि क्लियर होस् के बुझ्नको लागि। म चाहिँ धेरै स्टेपहरु गराउँछु र ल्याङ्ग्वेजहरु म अलिकति धेरै लेख्छु रिजनहरुमा पनि। त्यो चाहिँ किन लेख्छु भने धेरै बुझियोस् क्लियर होस् त्यसको लागि लेख्छु म है। र त्यसरी एक्जाममा लेख्यो भने धेरै राम्रो, नभए सर्टकटमा लेखे पनि हुन्छ, केही फरक पर्दैन है ल। यो स्टेप पनि 7 वटा जुन छ त्यो 7 वटा स्टेप नगरेर अघिबाट थोरै थोरै स्टेप काट्दा पनि हुन्छ है। यसरी गरेर हामीले यो क्वेशन नम्बर 2 को सिसक्यौ। नेक्स्ट क्वेशन नेक्स्ट भिडियोमा गरौँला। यो भिडियोमा अहिले यति नै गर्छु। भिडियोमा केही एडभाइस सजेसन छ भने त्यो एडभाइस सजेसन कमेन्ट गर्नु पर्यो र फर्दर कुन टपिकमा र कुन सेटको अथवा कुन केही छ कुनै क्वेशन गर्नुपर्ने भन्ने त्यो चाहिँ कमेन्ट गर्नु पर्यो। अनि भिडियो म्याक्सिमम शेयर गर्नु पर्यो, म्याक्सिमम शेयर गर्न लगाउनु पनि पर्यो, सब्स्क्राइब पनि गर्नु पर्यो, सब्स्क्राइब गर्न पनि लाउनु पर्यो। म भिडियो चाहिँ डेली पर डे हालिरहेको हुन्छु हाम्रो यो टप 10 सेटको र डिआर सिमकोटा प्र्याक्टिस बुकको। सो चाहिँ सब्स्क्राइब गरेर हामीले राख्यौँ भने भिडियोको नोटिफिकेसन आउँछ मैले भिडियो हाल्ने बित्तिकै है। र बेल आइकन प्रेस गरेर राख्नु पर्यो ताकि नोटिफिकेसन आओस् मैले भिडियो हाल्ने बित्तिकै। सब्स्क्राइब गरेर बेल आइकन जस प्रेस गर्नु पर्यो ताकि अल द नोटिफिकेसनमा प्रेस गरिसकेपछि मैले हाल्ने जति सबै भिडियोको नोटिफिकेसन आउँछ अनि टक्क भिडियो हेर्नलाई हुन्छ है। अब यति भन्दै म चाहिँ अर्को पोइन्ट के भनौँ भने टन्नै रिभाइज गरौँ, टन्नै रिभाइज गरौँ, टन्नै प्र्याक्टिस गरौँ र टन्नै मेमोराइज गरौँ, टन्नै रिभाइज गरौँ, टन्नै प्र्याक्टिस गरौँ र टन्नै मेमोराइज गरौँ है। र अर्को कुरा के हो भने च्यानलमा भिडियो खोज्नको लागि के धेरै मिहिनेत गर्नु पर्दैन। सिधै चाहिँ मैले प्लेलिस्ट बनाएको छु रिड मोर 10 सेट सी म्याथको प्लेलिस्ट। त्यसमा रिड मोरको टप 20 सेट अथवा सेटको भिडियोहरू त्यो प्लेलिस्टमा हुन्छ र प्र्याक्टिस बुकको पनि त्यही प्लेलिस्टमा हुन्छ र अरू भिडियोहरू त्यही प्लेलिस्टमा छ। अर्को एउटा छ हामीसँग ट्रिग्नोमेट्री क्लास 10 को प्लेलिस्ट। त्यसमा ट्रिग्नोमेट्रीको सबै भिडियोहरू छ। अप्सनल म्याथको अलरेडी 15-17 घण्टाको भिडियो छ त्यहाँ। र अरू चाहिँ हाम्रो प्लेलिस्ट बन्छ रिड मोर टप 10 रिड मोर 10 सेट साइन्सको प्लेलिस्ट बन्छ आजबाट र रिड मोर 10 सेट कम्प्युटरको भिडियोको प्लेलिस्ट बन्छ अर्को विकमा। तर साइन्सको आजै बन्छ है। सो यो सबैलाई शेयर गरौँ, सब्स्क्राइब गर्न लाऊ, शेयर पनि गरौँ, सब्स्क्राइब पनि गरौँ, शेयर गर्न सब्स्क्राइब गर्न पनि लाऊ है। यति भन्दै टिल देन सबैलाई चाहिँ बाई बाई, टेक केयर अफ योर्स है।